आजबाट हामी चाहिँ यो हिजोसम्म हामीले वन ऐन र यसको नियमावली 2079 को बारेमा छलफल गऱ्यौँ। अब आजबाट चाहिँ हामी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बारेमा चाहिँ छलफल गर्नेछौँ। र जस्तो चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि यो कहिले चाहिँ आयो भन्ने कुरा गर्दा लालमोहर र प्रकाशन मिति चाहिँ 29/11/28 चाहिँ यो लागेको हो। अब यसलाई चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ अङ्ग्रेजी डेटमा पनि सोध्ने गर्छ। त्यही भएर तपाईँहरूले यो डेटहरू पढ्दाखेरि चाहिँ दुईटै किसिमले चाहिँ हेर्ने गर्नुहोस्। जस्तो यो सजिलोसित के हुन्छ त भन्दाखेरि यहाँ तपाईँहरूले अब गर्नुभयो भने डेट कन्भर्सन भनेर नेटमा खोज्नुभयो भने यसले कन्भर्ट पनि गरिदिन्छ। जस्तो अब हाम्रो यो कहिले 2029 साल कहिले चाहिँ आएको हो त यो भन्दाखेरि के भनेको छ 2029 साल 11 को महिना 28 गते भनेको छ। 2029 साल 11/28 भनेको चाहिँ 29 साल फागुन 11 गते आएको रहेछ। अब यसलाई चाहिँ हामीले जस्तो चाहिँ कहिले आएको यो फागुनको 11 गते आएको होइन, फागुन 11 गते 2029 सालमा आएको छ भनेपछि यसलाई हामीले चाहिँ कन्भर्ट गरेर चाहिँ हेर्न सक्छौँ। त्यसरी पनि तपाईँहरूले हेरेर पढ्नु पर्यो। किन भन्दा भोलि चाहिँ तपाईँहरूलाई एक्जाममा त्यो किसिमले पनि सोध्छ। यो भनेको 22 फेब्रुअरी 1973 मा आएको रहेछ। हेर्नुहोस् है, यसलाई अङ्ग्रेजीमा भन्नु पर्दाखेरि के भनिन्छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973, नेसनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन एक्ट 1973 भनिन्छ। जो त्यो चाहिँ कहिले आएको रहेछ त हाम्रो भन्दाखेरि 22 फेब्रुअरी 1973 मा। अब यसलाई चाहिँ हामीले अङ्ग्रेजी डेटमा भन्नुपर्दा कहिले आएको रहेछ त 22 हेर्नुहोस् है फेब्रुअरी। यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि फेब्रुअरी 1973 मा चाहिँ यो भनेको है। यो 2029 साल 11 को महिना 28 गते भनेको चाहिँ 22 फेब्रुअरी 1973 रहेछ है। 1973 मा यो आयो। अब यसको संशोधन कति पटक भयो भन्दाखेरि हेर्नुहोस् है, 5 पटक यो के अरे संशोधन। पहिलो संशोधन कहिले भयो भन्ने कुरा हेर्नुहोस्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको पहिलो संशोधन भनेको यो 31/6 को महिना 30 गते भएको छ। यस्तो कुराहरूको पनि तपाईँहरू यो यसै गरी डेटहरू हेर्नुहोस् है। यो 31/6/20 को कहिले हुन्छ भन्ने कुरा। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण दोस्रो संशोधन 2039 सालमा 39 साल 9 को महिना 8 गते। त्यस्तै अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण तेस्रो संशोधन ऐन 2046 भयो। त्यो भनेको 46 साल 6 को महिना 11 गते। अनि यो चाहिँ न्याय प्रशासन ऐन 2048 बाट यसले भएको कुराहरू चाहिँ केही कुराहरू मात्र संशोधन गरेको हो। ऐनमा भएको मुख्य कुराहरू चाहिँ यसले संशोधन गरेको होइन। त्यसमा भएका शब्दहरू केही संशोधन गरेकोलाई यसलाई हामीले मूल संशोधन भनेर भनिँदैन। अर्को पाँचौँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चौथो संशोधन भनेर चाहिँ 2049 सालमा आयो 52 को महिना 27 गते। यो संशोधन चाहिँ एकदम एउटा महत्त्वपूर्ण पनि छ। धेरै पटक कुरा सोधिरहेको पनि हो, जसले चाहिँ के लिएर आयो भन्दाखेरि हाम्रो यो मध्यवर्ती क्षेत्र सम्बन्धीको कन्सेप्ट र अवधारणा चाहिँ यसबाट नै आएको देखिन्छ। हेर्नुहोस् है, यसरी चाहिँ यो ऐनको भयो। अब अर्को चाहिँ एउटा के भनेको छ भन्दाखेरि केही नेपाल ऐनको व्यवस्था गर्न बनेको व्यवस्था जगाउने ऐन 2063 भनेर यो यसमा पनि केही कुराहरू चाहिँ आए। 63/4/23 मा भएको यिनीहरूले पनि केही कुराहरू यो गर्यो। गणतन्त्र सुदृढीकरण तथा केही नेपाली कानुन संशोधन गर्ने ऐन 2066 यसले पनि के भयो, गणतन्त्र आइसकेपछि गणतन्त्र सम्बन्धी शब्दहरू नेपालका केही शब्दहरू मात्र परिवर्तन गरेको हो। यसमा केही कुरा यस्तो छैन। र नेपालको केही नेपाली ऐन संशोधन गर्ने ऐन 2072 पनि केही कुराहरू संशोधन गर्यो। र अर्को भनेको पाँचौँ संशोधन। यसो हेर्नुहोस् है, यो मुख्य रूपमा चाहिँ यसमा भएको कुराहरूलाई चाहिँ 2005औं पटक संशोधन गरिसकेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 5औं संरक्षण 2073 भनेर भनिन्छ। हेर्नुहोस् है, यसले यो चाहिँ 2073 साल 12 महिना 17 गते चाहिँ यो संशोधन भएर लागू भएको हो भने। अब अर्को केही महत्त्वपूर्ण कानुनलाई संशोधन एकीकरण समायोजन गर्ने र खारेज गर्ने ऐन 2074 यसमा पनि त्यही यसमा अरू कुनै ऐन कानुनसित भएका कुराहरू थिए तिनीहरू चाहिँ अब यो गणतन्त्रपछि चाहिँ छुट्टै रूपमा आयो। ती कुराहरूको बारेमा यसले गरेको छ भने नेपालको संविधान अनुकूल बनाउन केही यसलाई संशोधन गर्ने ऐन 2075 छ। 72 सालमा ऐन आइसकेपछि नेपालको संविधानमा भएका कुराहरू संविधान अनुसार चाहिँ त्यो ऐनहरू नियमहरूलाई चाहिँ केही कुराहरू चाहिँ संशोधन गर्ने कुरा चाहिँ यो 75 ले चाहिँ गरेको देखिन्छ।
यसरी चाहिँ यो ऐनको बारेमा यसरी यो संशोधन भएको छ, यसको कुराहरूको बारेमा चाहिँ हामीले अब पढ्नुपर्छ र यिनीहरूको बारेमा के छ भन्ने कुरा कति कुराहरू जस्तो हाम्रो यो दफा 25 मा भएका कुराहरू अनि दफा 26 मा भएको कुराहरू, दफा 5 को कुराहरूलाई हामीले चाहिँ यो पढिसकेका छौँ। तै पनि त्यसलाई अलिकति के गरौँला है, सरसर्ती ती कुराहरूलाई चाहिँ हामी अलिकति उ गरौँला, हेरौँला होइन। ल ठिक छ है। अब यसरी चाहिँ यो कुराहरू आएको छ भने अब यो यसको प्रस्तावनामा के गर्न बनेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन वन्यजन्तुलाई संरक्षण गर्न बनेको ऐन भनेको छ। प्रस्तावना चाहिँ राष्ट्रिय निकुञ्जको व्यवस्थापन, वन्यजन्तु र यसको वासस्थानको संरक्षण, शिकारमा नियन्त्रण र प्राकृतिक सौन्दर्यको दृष्टिकोणबाट विशेष महत्त्व राख्ने। हेर्नुहोस् है के भनेको छ, यस वन्यजन्तु राष्ट्रिय निकुञ्जको व्यवस्थापन गर्न, वन्यजन्तु र यसको वासस्थानको संरक्षण गर्न, शिकारमा नियन्त्रण र प्राकृतिक सौन्दर्यको दृष्टिकोणबाट विशेष महत्त्व राख्ने ठाउँहरूको संरक्षण र सम्वर्धन, विकास तथा उचित व्यवस्थापन र उपयोग गरी सर्वसाधारण जनताको सदाचार र सुविधा कायम राख्न वाञ्छनीय भएकोले यो कहिले बनेको रहेछ भन्दा श्री 5 महाराज धिराज वीरेन्द्र विक्रम सादेबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो ऐन बनाइबक्सेको छ भनेर 2029 सालमा बनेको हो। यो ऐनको नाम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 रहेको छ र यो ऐन नेपाल भर लागू हुनेछ। यहाँ चाहिँ अब यो कैँची काटिएको, यो नेपाल राज्यभर लागू हुनेछ भनिएको थियो होला सायद। यो कैँची भनेको गणतन्त्र सुदृढीकरण तथा नेपाल कानुन संशोधन ऐन 2066 द्वारा झिकेको भनेको छ। यहाँ भएको शब्दहरू झिक्यो। अब अहिलेलाई चाहिँ यो ऐन नेपालभर लागू हुनेछ भनेको छ। यो ऐन नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको मितिदेखि लागू हुनेछ भनिएको छ र यो राजपत्रमा सूचना प्रकाशित कहिले भयो भन्दाखेरि यही लालमोहर प्रकाशन मिति भनेको यो छ, यही मितिबाट चाहिँ यो लागू भएको हो। अब त्यसपछिबाट गएर यसमा के विभिन्न परिभाषाहरू दिएको छ भने यो परिभाषाहरूबाट चाहिँ तपाईँहरूलाई परीक्षामा चाहिँ यो अब्जेक्टिभ खाले क्वेसनहरू चाहिँ सोध्न सक्छ, सोधिरह पनि छ धेरै जसो। हेर्नुहोस् है, राष्ट्रिय निकुञ्ज भन्नाले प्राकृतिक वातावरणको साथै वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याइएको क्षेत्र सम्झाउनुपर्छ भनेको। अब राष्ट्रिय निकुञ्जको परिभाषा यसले दिएको छ होइन। राष्ट्रिय निकुञ्ज भनेको के हो भन्ने कुरा चाहिँ यसले बताएको छ तपाईँलाई। यो राष्ट्रिय निकुञ्जको परिभाषा तपाईँहरूलाई भोलि सब्जेक्टिभमा पनि केही कुराहरू उत्तरहरू लेख्नु पर्यो। राष्ट्रिय निकुञ्ज भनेको यो के अरे राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले चाहिँ यो यसरी राष्ट्रिय निकुञ्जलाई यसरी परिभाषित गरेर राष्ट्रिय निकुञ्जको बारेमा यसरी परिभाषित गरेको छ भनेर लेख्नु भने एकदम राम्रो हुन्छ। अर्को संयमित प्राकृतिक आरक्ष भनेको छ। हेर्नुहोस् है, अर्को के भनेको छ यहाँ, संयमित प्राकृतिक आरक्ष भनेको छ। अब यसले भन्नाले वैज्ञानिक अध्ययनको निम्ति छुट्याएको पारिस्थितिकी महत्त्वको वा अन्यथा महत्त्व राख्ने क्षेत्रलाई सम्झाउनुपर्छ भनेको छ। र यो संयमित प्राकृतिक आरक्ष चाहिँ अब नेपालमा अहिलेसम्म यस्तो किसिमको छ जस्तो लाग्दैन है। अर्को वन्यजन्तु आरक्ष भनेको छ। वन्यजन्तु आरक्ष भन्नाले वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याएको क्षेत्रलाई सम्झाउनुपर्छ भनेको छ। अनि त्यसपछि अर्को शिकार आरक्ष भनेको छ। हेर्नुहोस् है, अब शिकार आरक्ष भनेको छ, शिकार आरक्ष भन्नाले शिकारीलाई शिकार गर्न दिनको निम्ति वन्यजन्तु सम्पदाको वासस्थानको लागि छुट्याएको क्षेत्रलाई सम्झाउनुपर्छ भनेपछि जहाँ चाहिँ शिकार खेल्नको लागि अनुमति दिइन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ आरक्ष भन्नाले हेर्नुहोस् है, यो आरक्ष भन्नाले चाहिँ के बुझिन्छ भनेर यहाँ यो ग नम्बरले चाहिँ प्रश्न पारेको छ। जस्तो भन्नाले अब यहाँ एउटा कुनै आरक्ष भन्ने नाम थियो, त्यसलाई हटायो। संयमित प्राकृतिक आरक्ष एउटा है, अनि अर्को चाहिँ के भनेको छ वन्यजन्तु आरक्ष र शिकार आरक्ष भनेपछि 3 प्रकारको आरक्षलाई चाहिँ आरक्ष भनेर सम्झिनुपर्छ। अब आरक्ष भनेर आयो भने हामीले यो 3 प्रकारको कुराहरूलाई सम्झिनुपर्छ। अब वन्यजन्तु आरक्ष र हाम्रो शिकार आरक्ष चाहिँ नेपालमा रहेको छ भने यो संयमित प्राकृतिक आरक्ष चाहिँ नेपालमा चाहिँ अहिलेको अवस्थामा चाहिँ गठन भएको अथवा चाहिँ हामीले घोषणा गरिएको चाहिँ छैन। हेर्नुहोस् है, अब अर्को 9.1 मा संरक्षण क्षेत्र भन्नाले प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलित उपयोगको लागि एकीकृत योजना अनुसार व्यवस्थापन गर्ने क्षेत्रलाई चाहिँ संरक्षण क्षेत्र भनिएको छ। हेर्नुहोस् है, अब त्यस्तै अर्को संरक्षण क्षेत्रको बारेमा यसले परिभाषा दियो। त्यस्तै अर्को मध्यवर्ती क्षेत्र बफर जोन भन्नाले चाहिँ के भनिएको छ भने स्थानीय जनतालाई, मध्यवर्ती क्षेत्र भनेको के हो भन्ने कुरा गर्दा यसले के भनेको छ, स्थानीय जनताहरूलाई नियमित रूपले वन पैदावार उपयोग गर्न। के भन्यो त, स्थानीय जनता नियमित रूपले के को वन पैदावार। अब वन पैदावार भनेको के हो भन्ने कुरा गर्नलाई चाहिँ हामीले वन ऐनको परिभाषालाई हेर्नु पर्यो। त्यसले चाहिँ वन पैदावार भनेको के हो भन्ने कुरा प्रश्न पारेको छ। उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको दफा 3 क, हेर्नुहोस् है, 3 क बमोजिम तोकिएको क्षेत्र के हो भन्नु पर्यो। कहिलेकाहीँ यो मध्यवर्ती क्षेत्र भन्नाले के हो भनेर पनि सोधिरहेको छ कि यहाँ राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको भनेको छ, वरिपरिको भनेको छ। हेर्नुहोस् है,
वरिपरिको दफा 3 क बमोजिम तोकिएको क्षेत्र। अब दफा 3 क मा के भनेको छ भन्ने कुरा अहिले हामी हेर्छौँ। 3 क बमोजिम तोकिएको क्षेत्र, दफा 3 क बमोजिम तोकिएको राष्ट्रिय निकुञ्ज र आरक्ष वरिपरिको क्षेत्र भन्ने बुझ्नु पर्यो है। अब अर्को जैविक मार्ग भनेको छ। जैविक मार्ग भन्नाले के बुझिन्छ भन्ने कुराको तपाईँहरूलाई यसले परीक्षामा पनि हुन्छ र यो अब्जेक्टिभमा पनि यो कुरा चाहिँ सोध्न सक्छ। जैविक मार्ग भन्नाले भनेर यो दिन सक्छ, वन्यजन्तुहरू एक वासस्थानबाट अर्को वासस्थानमा जस्तो वन्यजन्तुहरू एक वासस्थानबाट अर्को वासस्थानमा आवत जावत गर्ने बाटोलाई सम्झनुपर्छ। एउटा वासस्थानबाट अर्को वासस्थानमा जाने जुन बाटो हुन्छ त्यो बाटोहरूलाई चाहिँ जैविक मार्ग भन्छ। हाम्रो जैविक मार्गहरू चाहिँ थुप्रै किसिमका जैविक मार्गहरूको कुराहरू गरेको छ होइन। जस्तो चाहिँ हाम्रो संरक्षित वन संरक्षण क्षेत्रलाई वन इन 2076ले चाहिँ जैविक मार्गको रूपमा चाहिँ घोषणा गर्न सकिनेछ भनेको छ र खाता बर्दियाको खाता, अनि त्यसपछिबाट गएर यो लालझाडी मोहना, त्यसपछि बसन्ता, अनि यतातिर यो चितवनको बरनाबारलाई चाहिँ यो जैविक मार्गको रूपमा घोषणा पनि गरेको छ है। वन्यजन्तु भन्नाले चाहिँ घरपालुवा बाहेक, यो वन्यजन्तुहरू घरपालुवा बाहेकका जुनसुकै जातिको स्तनधारी जन्तु होइन। एउटा के भने म्यामल्स, अर्को पन्छी, घस्रने जन्तु, माछा, भ्याकुता जाति र किरा फट्याङ्ग्रालाई सम्झाउनुपर्छ र सो शब्दले फुल पार्ने जन्तुको फुललाई समेत जनाउँछ भनेको छ। अब वन्यजन्तु भन्यो भने चाहिँ सबै कुरालाई जनाउने भयो है। केलाई जनाउने भयो भन्दाखेरि सबै कुराहरू नकेर्नुहोस् न हो साथीहरू, तपाईँहरू त भोलि ठुलो मान्छे त, वन्यजन्तु संरक्षणमा लाग्नुहुने ठुला मान्छेहरू हो तपाईँहरू। यसरी केर्ने काम नगर्नुहोस् न है। यसरी चाहिँ वन्यजन्तु भनेको सबै कुरालाई भनिएको छ। किरा फट्याङ्ग्रा सम्झाउनुपर्छ भनेको छ, जाति सबलाई, फुललाई पनि भनिएको छ है। जन्तुको फुल समेत जनाउँछ भन्ने कुरा चाहिँ यसले गर्यो। अब नमुना भन्नाले के बुझिन्छ भनेर यहाँ परिभाषित गरेको छ। जस्तो नमुना भन्नाले चाहिँ राष्ट्रिय निकुञ्ज अनि आरक्ष क्षेत्र वा मध्यवर्ती क्षेत्रमा सङ्कलन गरेको वन्यजन्तु वा वन पैदावार वा त्यसको कुनै भाग वा अंश सम्झाउनुपर्छ। सो शब्दले राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षित क्षेत्र वा मध्यवर्ती क्षेत्र बाहिरका वन्यजन्तु वासस्थानमा सङ्कलन गरेको वन्यजन्तु वा त्यसको कुनै भाग वा अंशलाई समेत जनाउँछ भन्ने कुरा गर्यो भनेको नमुना भनेको चाहिँ यो वन्यजन्तुहरूको अङ्ग प्रत्यङ्ग जुन चाहिँ विभिन्न कामको लागि सङ्कलन गरेको उसलाई चाहिँ भनिएको रहेछ है। अब चिडियाखाना भन्नाले के बुझिन्छ भन्ने कुरा पनि यहाँ गरेको छ। चिडियाखाना चाहिँ भन्नाले संरक्षण, शिक्षा, मनोरञ्जन, प्रजनन, वंशाणु स्रोतको संरक्षण, अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यले जीवजन्तुहरू परस्थानमा प्रदर्शनीमा राखी व्यवस्थापन गरिएको स्थान सम्झाउनुपर्छ र सो शब्दले अन्तर्राष्ट्रिय प्रचलन अनुसार स्थापना गर्ने प्राणी उद्यान, जुलोजिकल गार्डन समेतलाई जनाउँछ भन्ने कुरा गरेको। जस्तो चाहिँ यो भनेको परस्थानमा भनेको जहाँ चाहिँ वन्यजन्तु पाउँछ त्योभन्दा छुट्टै स्थानमा लर के। जस्तो गैँडाहरू चितवनमा पाउँछ, त्यसपछिबाट गएर हाम्रो अहिले पछि बर्दियामा पाउँछ, बाँकेमा पनि के आयो होला यता, अनि उता शुक्लामा पाउँछ, अनि यता पर्सामा पनि पाउँछ नि त चितवनसित जोडिएको नाताले हो। त्यो गैँडालाई चाहिँ हामीले त्यसको प्राकृतिक स्थानभन्दा पर काठमाडौँमा ल्याएर चाहिँ राखेको छौँ नि हो। त्यही भएर यसलाई चाहिँ परस्थान भनेको त्यस्तो स्थान के, प्रदर्शनीमा राखिने र व्यवस्थापन गरेको स्थानलाई सम्झाउनुपर्छ भनेको छ। यो चाहिँ चिडियाखाना भयो। अब हात हतियार भन्नाले हेर्नुहोस् है। हात हतियार भन्नाले है, जस्तो हात हतियार भन्नाले के भनिन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। जस्तो हात हतियार भन्नाले जुनसुकै किसिमको, यहाँ हात हतियार भन्नाले के भनिन्छ भनेर एकचोटि प्रश्न पनि सोधेको मैले देखाएको छु कि। जस्तो जुनसुकै किसिमको बन्दुक, पिस्तोल या यस्तै गोली चलाइने हतियारहरू, धनुष बाण, भाला, दर्जन, हेर्नुहोस् है, भाला, दर्जन, पासो, धराप, गुलेली वा चोटपटक पुर्याउन सक्ने जुनसुकै हतियारलाई भनिन्छ भनेको छ। यो चाहिँ परीक्षामा एक दुईचोटि सोधिसकेको पनि छ तपाईँले। त्यही भएर यो हतियार भन्नाले यो सबै यहाँ भएको कुराहरू चाहिँ याद गर्नुहोस् है। के बन्दुक, पिस्तोल, यस्तै गोली चलाइने हतियार, धनुष बाण, भाला, दर्जन, पासो, धराप, गुलेली, चोट पुर्याउन सक्ने जुनसुकैलाई हतियारलाई भनिएको छ। अनि शिकार भन्नाले कुनै वन्यजन्तु जुनसुकै तरिकाले लखेट्ने, पक्रने, दुःख दिने। अब शिकार भनेको हेर्नुहोस् है, त्यो गोली हानेर वन्यजन्तु मार्नु मात्र शिकार भएन, जुनसुकै तरिकाले लखेट्ने कामलाई पनि के भन्यो, शिकार भन्यो। पक्रने काम पनि शिकार हो, दुःख दिने काम, मार्ने वा सो गर्न प्रयत्न गर्ने काम पनि के हो त भन्दाखेरि त्यो चाहिँ शिकार भयो। र त्यसको शरीरको कुनै अङ्ग झिक्ने है। अब एउटा चरा समातेर चराको पखेटा निकाल्नु पनि शिकार भयो, वा नष्ट गर्ने, वा त्यस्तै त्यसको फुल झिक्ने
हैन, त्यसको फुल झिक्ने, गुड झिक्ने, नष्ट गर्ने वा खलबल गरिदिने कामलाई पनि के भनेर भनेको छ त भन्दाखेरि यो शिकार भनेर जनाएको छ। तपाईँलाई कहिलेकाहीँ शिकार भन्नाले भन्छ, अनि त्यसको फुल झिक्ने, गुड झिक्ने अथवा नष्ट गर्ने भनेर दियो भने नझुक्किने, त्यो पनि के भयो, शिकारै भयो। यस्तो त शिकार होइन होला नि, हैन, शरीरको कुनै अङ्ग मार्नेलाई मात्र भनिएला, अथवा त्यो कुनै तरिकाले लखेट्यो भने पनि त्यो शिकार भनेर यसले जनायो। अब चाहिँ हामीले शिकार गर्नु चाहिँ के भयो त भन्दाखेरि गैर कानुनी हो भनिएको छ। अनि एउटा मान्छेले चाहिँ गैँडालाई लखेट्यो भने त्यसलाई शिकार भन्ने कि नभन्ने भन्दा अब हाम्रो यो ऐन अनुसार चाहिँ हामीले शिकार भन्नाले लखेट्ने काम पनि पर्यो। त्यसकारण लखेट्ने कामलाई पनि शिकार भनेर बुझ्नु पर्यो अब है। त्यही भएर यो परिभाषामा के भनेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा हेर्नुपर्ने हुन्छ। अर्को आँखेटो पार भनेको के भनेको छ यसले हेर्नुहोस् है। वन्यजन्तुहरूको जीवित वा मृत शरीर, हेर्नुहोस् है, जीवित हुनसक्छ वा मरेको हुनसक्छ शरीर, वा चिनिन सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग, होइन, चिनिन सक्ने अवस्थामा रहेको कुनै पनि अङ्गहरू, त्यसको चाहिँ अब के हुन्छ त, आँखा हुनसक्छ, छाला हुनसक्छ, त्यसपछि नाक हुनसक्छ, नङ्ग्रा हुनसक्छ, यस्तो के सम्झाउनु पर्छ भनेको छ। र सो शब्दले वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको संमिश्रणबाट तयार भएको कुनै पनि वस्तुलाई समेत जनाउँछ भनेको। अब आँखेटो पार भनेपछि जस्तो चिरुको रौँबाट बनेको सललाई पनि हामीले आँखेटो पार भन्नु पर्यो के, त्यस्तो संमिश्रणबाट बनेको। जस्तो विभिन्न व्यक्तिहरूले यो बाला बनाएर लगाउँछ नि हातमा, त्यो हात्तीको पुच्छरबाट, होइन, त्यो पनि के भयो त, आँखेटो पार भयो। त्यस्तो लगाउने मान्छेलाई पनि यो हामीले कारबाही गर्न सकिने भयो, बिना इजाजत आँखेटो पार राखेको भनेर। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो चाहिँ के भयो त भन्दा आँखेटो पार चाहिँ सबै कुराहरू यसले भनेअनुसारको आँखेटो पार भयो। तपाईँहरूलाई यो किसिमले आँखेटो पार भन्नाले चाहिँ कुनै वस्तुको तयार भएको संमिश्रण भएको भनेको चिरुको रौँबाट तयार भएको सल भनेर राख्यो भने त्यसलाई पनि हामीले आँखेटो पार भन्नु पर्यो। अनि आँखेटो पार भन्नाले भनेर यहाँ चाहिँ दुईवटा चाहिँ के राख्यो भन्दाखेरि रेड पान्डाको छाला, होइन, गैँडाको सिङ भनेर राख्यो, अनि तल चाहिँ चिरुको रौँबाट बनेको सल भन्यो, अनि माथिका सबै भन्यो भने त्यो अवस्थामा चाहिँ के हुन्छ त त्यसको उत्तर भन्दाखेरि माथिका सबै भन्ने हुन्छ है। अब अधिकार प्राप्त अधिकारी भन्नाले कसलाई भनेको छ यो यिनले हेर्नुहोस् त, कति ठाउँमा अधिकार प्राप्त अधिकारीको अनुमति नलिकन चाहिँ दफा 5 के भनेको छ, अधिकार प्राप्त अधिकारीको अनुमति नलिकन चाहिँ त्यो उसमा प्रवेश गर्न पाइँदैन भनेको छ। कहाँ भन्दाखेरि हाम्रो वन्यजन्तु आरक्ष तथा शिकार आरक्षमा प्रवेश गर्न पाइँदैन भनेको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश गरी तोकिदिएको अधिकारीलाई सम्झाउनुपर्छ भनेपछि नेपाल सरकारले तोक्छ, कहिले तोक्छ भने राजपत्रमा सूचना निकालेर। अब संरक्षक भन्नाले कसलाई बुझिन्छ भन्ने कुरा गरेर चाहिँ हेर्नुहोस् है। संरक्षक भन्नाले राष्ट्रिय निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको संरक्षण तथा व्यवस्थापनको लागि नेपाल सरकारबाट नियुक्त भएको व्यक्तिलाई सम्झाउनुपर्छ भनेको छ। हेर्नुहोस् है। अब यो यहाँ 1 2 भने चाहिँ पछि थपेको रहेछ। स्थानीय जनता भन्नाले कसलाई भनिन्छ भनेको छ भन्दाखेरि स्थानीय जनता भन्नाले चाहिँ राष्ट्रिय निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा स्थायी बसोबास भएका जनतालाई सम्झाउनुपर्छ भनेको छ यसले। अनि तोकिएको वा तोकिए बमोजिम भन्नाले चाहिँ यो ऐन अन्तर्गत बनेका नियमहरूमा तोकिएको वा तोकिए बमोजिमको लाई सम्झाउनुपर्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। हेर्नुहोस् त यहाँ, यसलाई मैले सेभ गरिहालेँ। अब अर्को, अब 3 नम्बर दफामा पुग्यौँ हामी। यो दफा नेपाल सरकारले राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्र घोषणा गर्न सक्ने भन्ने कुरा चाहिँ दफा 3 मा उल्लेख गर्यो है। नेपाल सरकारले आवश्यक ठानेमा कुनै क्षेत्रलाई त्यसको 4 किला समेत खोलिएको सूचना नेपाल राजपत्रमा प्रकाशित गरी राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्न सक्ने छ भन्ने कुरा चाहिँ यसले देखायो। अब 1 मा 3 को 1 क मा के भन्यो, उपदफा 1 बमोजिम घोषणा गरेको राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रको संरक्षण तथा व्यवस्थापन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृत व्यवस्थापन योजना अनुसार हुनेछ। कहाँबाट भनेपछि यहाँ के भन्यो भन्दाखेरि संरक्षण तथा व्यवस्थापन के क्षेत्रको संरक्षण तथा व्यवस्थापन योजना चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृत हुने रहेछ। कहाँबाट स्वीकृत हुने रहेछ भन्दा यो विभागबाट। यहाँ हेर्नुहोस् है, यो शब्दले यहाँ कहिलेकाहीँ यस्ता कुराहरू सोधिरहेको हुन्छ। कहाँबाट चाहिँ स्वीकृत हुने रहेछ यो भन्दाखेरि राष्ट्रिय व्यवस्थापन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृत हुने रहेछ। है
अब उपदफा 1 मा के भनेको छ भन्दाखेरि 2 मा के भनेको छ, उपदफा 1 बमोजिम एकपटक घोषित भइसकेको राष्ट्रिय निकुञ्ज वा आरक्ष वा संरक्षण क्षेत्र परित्याग वा स्वामित्वको हस्तान्तरण वा सिमाना हेरफेर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गर्नेछ। भनेपछि यस्तै के भयो त भन्दाखेरि हाम्रो अस्ति 2-4 वर्ष अगाडि नै हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले के गर्यो त भन्दाखेरि त्यो पर्सा र उसलाई चाहिँ हाम्रो केलाई भन्दाखेरि पर्सा राष्ट्रिय निकुञ्ज र अर्को हाम्रो शुक्ला फाटालाई चाहिँ के को रूपमा घोषणा गरेको थियो त भन्दाखेरि वन्यजन्तु आरक्षबाट चाहिँ केमा लग्यो त भन्दाखेरि हाम्रो वन्यजन्तु आरक्षबाट चाहिँ अनि केमा लगेको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज घोषणा गरेको छ। यही दफामा रहेर हेर्नुहोस् 3 को उपदफा 2 मा रहेर चाहिँ के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ राष्ट्रिय निकुञ्जहरू बनाइएको हो। अब 3 को क मा मध्यवर्ती क्षेत्रको भनेको छ यो चाहिँ चौथो संशोधनद्वारा थप गरिएको हो हाम्रो। हेर्नुहोस् है, चौथो संशोधनले मध्यवर्ती क्षेत्र तोक्न सक्ने व्यवस्थाको बारेमा र मध्यवर्ती क्षेत्रमा भएका उसको बारेमा चाहिँ यो भनेको चौथो जस्तो लाग्छ। चौथो संशोधन हेर्नुहोस् है, चौथो संशोधनद्वारा थप गरेको। नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशित गरी राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको कुनै पनि के भनेको छ, यही कुराहरू सोधेको छ कि राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको भनेको छ। हेर्नुहोस् त, वरिपरिको कुनै पनि क्षेत्रलाई, वरिपरिको कुनै पनि क्षेत्र भयो। हेर्नुहोस् है, वन मात्र होइन, राष्ट्रिय निकुञ्ज अथवा आरक्ष वरिपरिको कुनै पनि क्षेत्र चाहिँ यो मध्यवर्ती क्षेत्र भयो है। 4 किला तोकी मध्यवर्ती क्षेत्र तोक्न सक्नेछ। उपदफा 1 बमोजिम तोकीको मध्यवर्ती क्षेत्रको परित्याग, स्वामित्व हस्तान्तरण वा सिमाना हेरफेर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी गर्न सक्नेछ भन्ने कुरा चाहिँ यहाँ गर्यो। अब यो 3 ख मा के भन्यो, यो 3 ख चाहिँ फेरि हाम्रो 5औं संशोधनद्वारा संशोधित भनेको भर्खरै संशोधन भएको रहेछ। गत वर्ष भनेको यो 2075 सालमा होइन त, 5औं पटक कहिले संशोधन भएको हो त भन्दाखेरि यो मलाई लाग्छ 75 सालमा हो जस्तो लाग्छ। यो 5औं संशोधन चाहिँ 73 मै भएको रहेछ। सरी, 73 सालमा नै 5औं संशोधन भएको रहेछ। हेर्नुहोस् है, यो सबैभन्दा पछिल्लो पटक संशोधन कहिले भयो भनेर सोधिन सक्छ। त्यही भएर यसलाई चाहिँ हेर्नुहोस्, पहिलो, चौथो होइन, त्यसपछिबाट यो 5औं अन्तिम पटकको संशोधन कहिले भयो त भन्ने कुरा चाहिँ यो 73 साल 12 को महिना 17 गते भएको रहेछ, चैत 17 गते। यसको चाहिँ अङ्ग्रेजी डेटमा पनि हेर्नुहोस् है। है यस्तो। अनि मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षणको कुराहरू यो 3 खमा गरेको छ। भर्खरै यो 73 साल 12 को महिना 17 गते भएको संशोधनले मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण सम्बन्धी कार्य सम्बन्धित उपभोक्ता समितिको परामर्शमा, कसको भन्दाखेरि परामर्शमा, कसको, सम्बन्धित उपभोक्ता समूहको परामर्शमा चाहिँ सम्बन्धित उपभोक्ता समूहको परामर्शमा संरक्षकले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना अनुसार गर्नुपर्ने छ। अब हेर्नुहोस्, संरक्षक भनेको चाहिँ के हो त भन्दाखेरि त्यो उसको चाहिँ प्रमुखहरू भयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना भनेपछि कुनै पनि मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले स्वीकृत गर्छ भन्ने कुरा चाहिँ यो ऐन अनुसार चाहिँ हाम्रो कसले गर्यो भन्दाखेरि यो यो विभागले गर्छ भनेको छ। तर हाम्रो त्यो उसमा चाहिँ कतातिर चाहिँ नियमावलीतिर चाहिँ मन्त्रालयले गर्नेछ भन्ने कुरा पनि लेखेको रहेछ। यसरी चाहिँ यो यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो किसिमको कुरालाई चाहिँ संशोधन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्पष्ट रूपमा आउनुपर्ने कुराहरू हो भनेर तपाईँहरूले सुझाव दिँदाखेरि भोलि भन्न सकिन्छ। त्यो कुरा चाहिँ नियमावलीमा के रहेछ भन्ने कुरा पनि हेरौँला म। यो चाहिँ नियमावलीमा हो अथवा यसको चाहिँ यो मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिकाहरू के बनाएको छ नि, त्यसमा चाहिँ के भनेको छ अरे भन्दाखेरि यो चाहिँ मन्त्रालयबाट स्वीकृत हुने भनेको छ। तर हाम्रो यो ऐनमा हेर्नुहोस् त, मध्यवर्ती क्षेत्रको के भन्यो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना अनुसार चाहिँ गर्नुपर्ने छ भनेको छ, व्यवस्थापन र संरक्षण। तर यसरी व्यवस्थापन तथा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भू स्वामित्वलाई कुनै असर पार्ने छैन भनेको त्यहाँ भएको स्थानीय जनताको भू स्वामित्वलाई चाहिँ कुनै असर गर्ने छैन। यो मध्यवर्ती क्षेत्र गर्दाखेरि जस्तो एउटा मान्छेको मध्यवर्ती क्षेत्रमा चाहिँ प्राइभेट जग्गाहरू पनि पर्छ होइन, सरकारी जङ्गलहरू पनि पर्छ, तर त्यो उनीहरूको भू स्वामित्व छ नि एकजना कसैको चाहिँ प्राइभेट प्रोपर्टीहरूमा चाहिँ केही कहाँ असर गर्ने छैन भन्ने कुरा गरेको। अब 3 को ख को 2 मा के भनेको छ, वातावरणलाई प्रतिकूल असर नपुग्ने र वन्यजन्तुलाई हानि नोक्सानी नपुग्ने गरी मध्यवर्ती क्षेत्रमा तोकिएको उद्योग बमोजिम उद्योग धन्दा, होटल, लज, सार्वजनिक यातायात वा यस्तै किसिमका अन्य सेवा सुविधा सञ्चालन गर्न सकिन्छ। के गर्नु भएन, वातावरणमा प्रतिकूल असर नपुग्ने गरी र वन्यजन्तुलाई हानि नोक्सानी नपुग्ने गरी चाहिँ
गर्नु पर्यो। दुईटा कुरा, एउटा प्रतिकूल असर नपर्ने गरी वातावरणलाई हैन, वातावरणलाई प्रतिकूल असर नपुग्ने र वन्यजन्तुलाई हानि नोक्सानी नपुग्ने गरी चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा सेवा सुविधाहरू विभिन्न किसिमको होटल उद्योग धन्दा लजहरू सार्वजनिक यातायातहरू सञ्चालन गर्न पाइन्छ भने चाहिँ 2ले गर्यो भने 3ले चाहिँ 2 बमोजिम सेवा वा सुविधा सञ्चालन गर्ने सम्बन्धमा सम्बन्धित उपभोक्ता समितिसँग परामर्श गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले मापदण्ड बनाई लागू गर्नेछ। अब यसको मापदण्डहरू चाहिँ सायद बनिरहेको होला। अब मापदण्ड बनेर चाहिँ के गर्ने भयो भन्दाखेरि विभागले लागू गर्ने भयो। अब मध्यवर्ती क्षेत्रमा होटलहरू बनाउँदा अथवा लजहरू बनाउँदा अथवा कुनै किसिमको केही कामहरू सञ्चालन गर्दा कस्तो किसिमको मापदण्ड के कुरा चाहिँ त्यो पुर्याउनुपर्छ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मापदण्डले लिएर आउँछ होला। 4मा संरक्षकले उपदफा 2 बमोजिम सञ्चालन भएका सेवा र सुविधाको सम्बन्धमा नियमित अनुगमन गराउने गर्नुपर्छ है। नियमित अनुगमन गराउने कसले गर्नुपर्छ? संरक्षकले गर्नुपर्छ है। अनि उपदफा 3 बमोजिम संरक्षकले अनुगमन गर्दा वा गराउँदा उपलब्ध भएसम्म सम्बन्धित उपभोक्ता समितिलाई समेत संलग्न गराउनु पर्नेछ र मध्यवर्ती क्षेत्रमा विपद परी कुनै परिवारलाई वन पैदावार आवश्यक परेमा उपभोक्ता समितिको परामर्शमा संरक्षकले वनवर्ती क्षेत्रको कुनै स्थानबाट त्यस्तो वन पैदावार सङ्कलन गर्न तोकिए बमोजिम अनुमति दिन सक्नेछ भन्ने कुरा चाहिँ रहेछ है। अब 3ख1 चाहिँ सुरक्षा व्यवस्था भनेर राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको सुरक्षाको लागि नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउनेछ। यसको सुरक्षाको लागि कसले व्यवस्था गर्छ भन्दा नेपाल सरकारले। अब 3खमा क्षतिपूर्ति दिने व्यवस्था भनेर गरिएको छ। जस्तो यो 3खमा चाहिँ हेर्नुहोस् है, 3ख यो कुन संशोधन हो? यो 4औं संशोधनमा आएको हो। जस्तो क्षतिपूर्ति दिने व्यवस्थाको बारेमा मध्यवर्ती क्षेत्रका कुनै बासिन्दाको घर जग्गा बाढी पहिरोको कारणबाट राष्ट्रिय निकुञ्ज वा आरक्षको प्राकृतिक सीमाभित्र पर्न गई त्यस्तो बासिन्दाको घरबाट उठेमा दफा 16 ग बमोजिम गठित उपभोक्ता समितिको सिफारिसमा सम्बन्धित राष्ट्रिय निकुञ्ज वा आरक्षले दफा 25 क बमोजिम स्थानीय जनताको सामुदायिक विकासको लागि छुट्याइने रकम मध्येबाट निजलाई मुनासिब माफिकको क्षतिपूर्ति दिनेछ भन्ने कुरा चाहिँ गरेको छ। यस्तो चाहिँ कुनै पनि किसिमको घर जग्गा बाढी चाहिँ जो बगाएर राष्ट्रिय निकुञ्ज आरक्षको सिमानाभित्र पर्न गयो भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ 16 ग बमोजिमको गठित समितिको सिफारिसमा त्यो समितिले सिफारिस गर्नु पर्यो। त्यो सिफारिस अनुसार चाहिँ 25 क बमोजिम स्थानीय जनताको सामुदायिक विकासको लागि छुट्याएको रकम, जुन सामुदायिक वनको त्यो स्थानीय जनताको लागि छुट्याएको रकम हुन्छ नि, त्यो 30 देखि 50% रकम चाहिँ यो मध्यवर्ती क्षेत्रले चाहिँ जुन आम्दानी गरेको रकम मध्ये चाहिँ 30 देखि 50% रकम चाहिँ मध्यवर्ती क्षेत्रमा आउनेछ भनिएको छ नि। त्यो मध्ये अब त्यो जिल्लालाई कति परेको छ त्यहाँबाट आएको रकम होला यो 25 क भनेको। त्यो सम्बन्धी छुट्याएको रकम मध्येबाट निजलाई मुनासिब माफिकको क्षतिपूर्ति दिनेछ भनेको छ। अनि 3खमा राहत दिने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षभन्दा बाहिर वन्यजन्तुको आक्रमण परि धनजनको क्षति भएमा त्यस्तो क्षति बाबतको रकम तोकिए बमोजिम राहत दिनेछ भनेर चाहिँ यो 3घमा भनेको छ। यो चाहिँ भर्खरै 5औं संशोधन 73 सालमा भएको 5औं संशोधनद्वारा संशोधित कुरा हो। हेर्नुहोस् है, 73 सालभन्दा अगाडि थिएन। जस्तो हाम्रो यो वन्यजन्तु राहत क्षति निर्देशिका छ नि, अब यो तेस्रो पटक कि चौथो पटक संशोधन भइसकेको छ। फेरि पनि संशोधन हुने क्रममा थियो। त्यो अहिले के भयो आइसकेको चाहिँ छैन। त्यो चाहिँ सायद अब क्रममा नै होला। होइन, यो क्षतिपूर्ति दिने व्यवस्था चाहिँ भर्खरै हाम्रो 5औं संशोधनले लिएर चाहिँ समेटेको हो। तर हामीले चाहिँ यो 69 यो वन्यजन्तु राहत क्षति राहत निर्देशिका हुने चाहिँ त्यो चाहिँ हाम्रो 69 सालमै आएको हो। तर हाम्रो यो वन यन्त्र नियमावलीमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण यन्त्र नियमावलीमा त्यो किसिमको व्यवस्था नभएको हुँदा त्यो चाहिँ हाम्रो तत्कालीन अवस्थाको आर्थिक कार्यविधि 2064 अनुसार आएको जस्तो लाग्छ मलाई। त्यसको राहत कार्यविधिमा चाहिँ त्यसको प्रस्तावनामा त्यो कुरा उल्लेख गरिएको छ है। त्यो कारणले गर्दाखेरि अब तपाईहरूलाई भोलि परीक्षामा वन्यजन्तु त्यो राहत सम्बन्धी निर्देशिका कहिले चाहिँ ल्याइएको हो भन्ने प्रश्न सोध्यो भने 2069मा ल्याइए तापनि त्यसको सम्बन्धमा ऐनमा कहिले व्यवस्था गरिएको हो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो 73 सालमा भएको संशोधनले चाहिँ व्यवस्था गरेको है। यो 69मा आए तापनि त्यो पहिला चाहिँ कानुनमा व्यवस्था थिएन। त्यसलाई चाहिँ 5औं संशोधनमा चाहिँ ल्याइएको छ है। अब राष्ट्रिय निकुञ्जभित्र प्रवेशमा बन्देज भनेको छ। जस्तो 4मा दफा 4मा तोकिए बमोजिमको प्रवेश पत्र वा अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नलिए। हुन्छ, यहाँ चाहिँ लिखित अनुमति नै भनेको छ, मौखिक अनुमति पनि होइन। लिखित अनुमति नपाई कुनै पनि व्यक्ति
राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र प्रवेश गर्न पाउने छैन भनेको लिखित अनुमति चाहिँ चाहिन्छ नै त्यहाँ प्रवेश गर्नलाई। यो 4 अनुसार त्यहाँ अनुमति नलिकन लिखित हामी फिल्ड जाने क्रममा जस्तो चाहिँ वन कर्मचारीहरू त्यहाँ फिल्ड जान्छौँ हामी, वन अनुसन्धान विभागका वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका कर्मचारीहरू विभाग त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रमा परेको प्लटहरू मापन गर्न जाँदा पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो राष्ट्रिय निकुञ्जबाट राष्ट्रिय निकुञ्जको विभागबाट हामीले सिफारिस बनाएर लग्छौँ। त्यो आधारमा चाहिँ त्यहाँ भएको राष्ट्रिय निकुञ्ज कार्यालय अथवा आरक्षी कार्यालयहरूले चाहिँ हामीलाई पनि के गर्नुहुन्छ त पर्मिट बनाएर दिनुहुन्छ है। अब जस्तो चाहिँ अब विदेशी नागरिकहरू अथवा चाहिँ नेपाली नागरिकहरूले त्यो कुनै पनि वन्यजन्तु आरक्ष अथवा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयहरूमा चाहिँ प्रवेश गर्दाखेरि उनीहरूले चाहिँ शुल्क तिर्नुपर्छ भने, तर यस्तो किसिमको काममा जाने व्यक्तिहरूले शुल्क चाहिँ तिर्नु पर्दैन, तर अनुमति चाहिँ लिनुपर्छ। लिखित रूपमा चाहिँ त्यो अनुमति बनाएर लिएर हिँड्नुपर्छ र बिचबिचमा पर्ने चेकपोस्टहरूले चाहिँ त्यो अनुमति छ कि छैन भन्ने किसिमले चाहिँ सोधिराख्नु भएको हुन्छ त्यो आर्मीहरूले चाहिँ। तर काजमा खटिएको सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र प्रचलित बाटोको अधिकार पाएको व्यक्तिको हकमा यो उपदफा लागू हुने छैन भनेको छ। तर चाहिँ सकेसम्म चाहिँ यस्तो अनुमति लिएर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ गरिन्छ है। उपदफा 1 बमोजिम प्रवेश पत्रको ढाँचा प्रकार दस्तुर र अन्य शर्तहरू तोकिए बमोजिम हुनेछ भनेको चाहिँ यो चाहिँ कति प्रवेश शुल्क कति लाग्छ अथवा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो नियमावलीमा छ। यो पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को उसमा चाहिँ व्यवस्था गरिएको छ। अर्को निकुञ्ज 5 मा के भन्यो, निकुञ्ज वा आरक्षभित्र निषेधित कार्यहरू। यसरी के भनेको छ भन्दाखेरि यो 5औं संशोधनद्वारा संशोधित भनेर यो केही कुराहरू यहाँ संशोधन पनि गरेको छ। 5औं संशोधनमा यो राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र निषेधित कार्यहरू के निषेधित भएको छ है। अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नलिई, हेर्नुहोस् है, अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नलिकन कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र दिएको काम गर्न पाउने छैन भनेको छ। अधिकार प्राप्त अधिकारीबाट के गर्नु पर्यो, लिखित अनुमति नै लिनु पर्यो। वन्यजन्तुको शिकार गर्न वा आँखेले पार ओसार पसार गर्न पाइएन। यो कुरा परीक्षामा यिनीहरू यहाँ भएको कुराहरू सोध्न सक्छ है। जुनसुकै पदार्थको घर, छाप्रो, आश्रय वा अरू आकार बनाउन वा भोग गर्न, कुनै भूभाग कब्जा गर्न, सफा गर्न, आबादी गर्न, खेती गर्न वा कुनै प्रकारले उब्जाउ वा काट्न, घरपालुवा जीवजन्तु वा पन्छी चराउन वा पानी खुवाउन, रुख बिरुवा झाडी वा अन्य कुनै वन पदार्थ काट्न, ढाल्न, हटाउन, छेक्न वा वन पदार्थ सुक्ने कुनै काम गर्न वा आगो लगाउन वा अरू कुनै प्रकारले हानि नोक्सानी पुर्याउन वा वन पदार्थ ओसार पसार गर्न पनि पाइएन। खानी खन्न, ढुङ्गा खन्न वा कुनै खनिज पदार्थ, ढुङ्गा, कङ्कड, माथु वा अन्य यस्तै पदार्थ हटाउन, वन पैदावार वा वन्यजन्तु सम्बन्धी वा जग्गालाई क्षति पुर्याउन, हात हतियार, खरखजाना वा बिख साथमा लैजान वा प्रयोग गर्न पनि पाइएन। अब झमा भनेको छ काजमा खटिएका सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्रको प्रचलित बाटोको यात्रीहरू बाहेक अरूले घरपालुवा वा अन्य किसिमको जीवजन्तु वा अखेटो पार लैजान पनि पाएन। अनि यमा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र बग्ने नदी, खोला वा पानीको कुनै स्रोत थुन्न पनि भएन, फर्काउन वा त्यसमा कुनै हतियार वा विषालु पदार्थ प्रयोग गर्न पनि पाइएन। उपदफा 1 मा जुनसुकै कुरो लेखिएको भए तापनि वातावरण, वन वा वन्यजन्तुलाई प्रतिकूल असर नपर्ने गरी राष्ट्रिय निकुञ्ज वा आरक्षको प्रकृति अनुरूप तोकिए बमोजिमका निकुञ्ज वा आरक्षमा परम्परागत रूपमा उपयोग गर्दै आएका सुविधा प्राप्त बाटो, रैथाने, चरीचरण, खानेपानी, सिँचाइ तथा तटबन्धको प्रयोग गर्न परम्परागत रूपमा सङ्कलन गर्दै आएको जङ्गली सागसब्जी तथा कन्दमूल सङ्कलन र माछा मार्नको लागि स्थानीय जनतालाई तोकिए बमोजिम अनुमति दिइने छ भन्ने कुरा यसले गरेको छ है। अनि 3 मा मध्यवर्ती क्षेत्रमा विपदमा परि कुनै परिवारलाई वन पैदावार आवश्यक परेमा र मध्यवर्ती क्षेत्रको कुनै स्थानमा दफा 3 क को दफा 2 बमोजिम सङ्कलन गरिएको वन पैदावार पर्याप्त नहुने भएमा उपभोक्ता समितिको परामर्शमा संरक्षकले राष्ट्रिय निकुञ्ज वा आरक्षको कुनै स्थानबाट त्यस्तो वन पैदावार सङ्कलन गर्न तोकिएको अनुमति दिन सक्नेछ भनेर यसले व्यवस्था गरेको छ। अब अर्को कुरा हेर्नुहोस् है, अब दफा अब दफा 6 मा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र सेवा सञ्चालनको कुराहरू गरेको छ। जस्तै राष्ट्रिय निकुञ्ज वा आरक्ष वा संरक्षण क्षेत्रको वरिपरि के अरे क्षेत्रको सर्वोपरि हितको निम्ति नेपाल सरकारले स्वयं वा तोकिए बमोजिमको कार्यविधि अपनाई, नेपाल सरकारले स्वयं पनि गर्न सक्यो वा तोकिए बमोजिमको कार्यविधि अपनाई कसैसित नेपाल सरकारले आफै पनि त्यो गर्न सक्यो है, वा कसैसित करार गरेर होटल, लज वा सार्वजनिक
कार्यविधि अपनाई कसैसित करार गरी है अरू कसैसित अरू कुनै मान्छेहरूसित करार गरेर के भनेको छ त भन्दाखेरि होटल लज सार्वजनिक यातायात वा यस्तै प्रकृतिको अन्य सेवाहरू चाहिँ के गर्न पाइयो भन्दाखेरि सञ्चालन गर्न सुविधा सञ्चालन गर्न सक्ने छ भन्ने कुरा यहाँ गर्यो। अनि उपदफा 1 बमोजिम करार नगरी कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज वा आरक्षित क्षेत्रभित्र जुनसुकै किसिमको सेवा सुविधा सञ्चालन गर्न पाउने छैन। करार गरेर मात्र गर्नु पर्यो, करार नगरिकन चाहिँ गर्न पाइएन। अब यो क 6 कमा मर्मत सम्भार गर्न सक्ने कुनै व्यक्ति निकाय उपभोक्ता समिति वा स्थानीय तहले वन तथा भू संरक्षण मन्त्रालयको सहमति लिई यो चाहिँ अब यो अझ पनि परिवर्तन भएर जान्छ वन तथा वातावरण मन्त्रालयको भन्नु पर्यो सहमति लिई राष्ट्रिय निकुञ्ज आरक्षित संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रभित्र रहेका धार्मिक ऐतिहासिक सांस्कृतिक वा पुरातात्विक स्थलहरूको आधारभूत संरचनामा परिवर्तन नहुने गरी मर्मत सम्भार कार्य गर्न सक्ने भयो। अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण उसमा भएका कुनै पुराना यस्ता किसिमका चाहिँ धार्मिक संरचनाहरू जुन छ जुन चाहिँ धार्मिक रूपले परम्परागत रूपमा अथवा चाहिँ अलिकति महत्त्वपूर्ण रहेका छन् त्यस्ता किसिमका संरचनाहरू चाहिँ पहिला जस्तो भएको छ नि त्यसको पुरातात्विक स्थलको संरचना चाहिँ परिवर्तन हुनु भएन नहुने गरी चाहिँ मर्मत सम्भारको कार्य गर्न चाहिँ पाउने भयो भन्ने कुरा यसले गर्यो। अब यो 7 र 8 लाई चाहिँ हटाएको रहेछ हेर्नुहोस् है। यो 7 र 8 चाहिँ दोस्रो संशोधनद्वारै खारेज गरियो। यो अब यसको बारेमा जान्नु परेन है। अब 9 नम्बरमा के भनेको छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज वा आरक्षितभित्र प्रवेश आफ्नो दायित्व हुने। हेर्नुहोस् है। अब कहिलेकाहीँ के प्रश्न सोधिरहेको हुन्छ भन्दाखेरि कुनै व्यक्ति राष्ट्रिय निकुञ्ज अथवा सरकारी वन क्षेत्रमा प्रवेश गर्दा बाघको आक्रमण गरी मृत्यु भएमा उसको निजको आश्रित परिवारले कति रुपियाँ चाहिँ राहत पाउँछ भन्ने कुरा गरेको छ, सोध्न सक्छ। त्यस्तो अवस्थामा यो दफा 9 अनुसार हेर्नुहोस् है। दफा 9 को 1 अनुसार राष्ट्रिय निकुञ्ज वा आरक्षितभित्र प्रवेश आफ्नै दायित्वमा हुनेछ। अनि 2 अनुसार हेर्नुहोस् है। राष्ट्रिय निकुञ्ज वा आरक्षितभित्र कसैको मृत्यु भएमा वा हानि नोक्सानी भएमा वा कसैलाई चोटपटक लागेमा त्यस्तो मृत्यु हानि नोक्सानी वा चोटपटकको लागि नेपाल सरकारले क्षतिपूर्ति जिम्मेवार हुने छैन। भनेपछि यो राष्ट्रिय निकुञ्ज भित्र अथवा राष्ट्रिय वनको भित्र पनि के भयो त भन्दाखेरि मान्छे चाहिँ घाइते भयो अथवा चाहिँ त्यो मान्छेको मृत्यु भयो भने चाहिँ राहत त्यो हाम्रो जुन चाहिँ राहत निर्देशिका जुन दिने हाम्रो कुरा अघि गऱ्यौँ नि हामीले चाहिँ कति भनेदेखि यो 3 को घ अनुसार राहत दिने जुन निर्देशिका चाहिँ 5औं संशोधनले थपेको छ नि हाम्रो वन्यजन्तु तथा वन्यजन्तुको राहत तथा क्षतिपूर्ति निर्देशिका 2069 अनुसार चाहिँ राहत दिँदाखेरि चाहिँ दिने कुरामा चाहिँ यो राष्ट्रिय निकुञ्ज अथवा आरक्षित भित्र जङ्गलमा प्रवेश गर्दाखेरि चाहिँ त्यो व्यक्तिको आफ्नै दायित्व हुन्छ, उसैको जिम्मेवारी हुन्छ हैन। र यसरी चाहिँ हानि नोक्सानी भएमा अथवा चाहिँ कसैको चोटपटक लागेमा त्यस्तो मृत्यु हानि नोक्सानी वा चोटपटकको लागि नेपाल सरकारले क्षतिपूर्तिको लागि जिम्मेवार हुने छैन भनेको छ है। क्षतिपूर्ति चाहिँ दिने भएन यसरी चाहिँ त्यो कोही व्यक्ति मर्यो अथवा घाइते भयो भने चाहिँ है। अनि 10 मा संरक्षित वन्यजन्तुको बारेमा कुरा गरेको छ। एसएनले अनुसूची 1 मा उल्लेखित वन्यजन्तु संरक्षित वन्यजन्तु मानिनेछ भनेको छ। अनुसूची 1 मा हाम्रो के छ म्यामल्सहरू 26 जाति र 27 प्रजातिको, चरा एप्सहरू चाहिँ 9 प्रजातिको र अर्को चाहिँ रेप्टाइल्सहरू 3 प्रजातिकोलाई चाहिँ के गरेको छ संरक्षित वन्यजन्तु भनेको छ। अनुसूची 1 बमोजिम उल्लेखित वन्यजन्तुलाई मानिनेछ र तिनीहरूको शिकार गर्न पनि निषेध गरिएको छ। तर अब कुन अवस्थामा शिकार गर्न पाइन्छ यो दफा 10 मा चाहिँ संरक्षित वन्यजन्तुहरू घोषणा गरी तिनीहरूको शिकार गर्न बन्देज गरे तापनि तफसिली बमोजिमको अवस्थामा चाहिँ शिकार गर्न चाहिँ पाइन्छ अथवा चाहिँ त्यसलाई चाहिँ मार्न अथवा गर्न पाइन्छ भनेको छ। तर कसरी मार्न पाइन्छ अथवा कस्तो किसिमको अवस्थामा मार्न पाइन्छ भन्ने कुरा मैले अस्ति यो ऐन कानुन सम्बन्धी पढ्दा भन्दा पनि भनेको थिएँ। तैपनि यसलाई फेरि मैले भने जस्तो बौलाएको जङ्गली हात्ती, जस्तो अस्ति ध्रुवे हात्ती बौलाएको थियो नि हो त्यस्तै जङ्गली हात्ती। अनि मानिस खान पल्किएको बाघ, एकचोटि मानिस खान पल्क्यो भने त्यो बाघले सधैँ मान्छे खाना मात्र खोज्छ भन्ने कुरा गरिएको छ। मान्छे खान पल्किएको बाघ। अनि त्यसपछि नबाच्ने किसिमले रोगग्रस्त भएका र अङ्गभङ्ग भएका वन्यजन्तुलाई तोकिएको अधिकारीको आदेशले मार्नमा पक्राउन सकिनेछ। अब हेर्नुहोस् है, तोकिएको अधिकारी भनेको छ। यो तोकिएको अधिकारी भनेको चाहिँ को हो भन्दाखेरि अब हाम्रो वन्य राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीमा चाहिँ यो कुरा तोकिएको छ। अब यो तोकिएको भनेको चाहिँ हाम्रो यो त्यो नियमावलीको पनि 5औं संशोधन जस्तो लाग्छ मलाई। त्यो पनि हेरौँला हामी भोलि यो सकिसकेपछि। त्यो नियमावलीको संशोधनमा चाहिँ के कुरा उल्लेख गरेको रहेछ भन्दाखेरि पहिला चाहिँ यो
यसरी मार्ने अधिकार अथवा उसलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले दिने भन्ने कुरा गरिएको रहेछ। जसरी ध्रुवे हात्तीलाई चाहिँ संरक्षण कर्मीहरूले मार्नु हुँदैन भन्दै पनि तत्कालीन चितवनको सिडिओ साहबले चाहिँ त्यसलाई मार्नको लागि अनुमति दिएर त्यसलाई चाहिँ गोली पड्कायो, कतिवटा गोली पड्कायो अथवा केही गरियो भन्ने कुराहरू आएको थियो नि। हो, त्यो भइसकेपछि यो पछिल्लो संशोधनमा चाहिँ के कुरा गरिएको छ भन्दाखेरि यो तोकिएको व्यक्ति भनेको को भन्ने कुरा गरेको छ भने राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रको हकमा चाहिँ सम्बन्धित वार्ड प्रमुख संरक्षण अधिकारी अथवा वार्डेन संरक्षकले भनेको छ भने सोभन्दा बाहिरको क्षेत्र चाहिँ डिभिजनल वन अधिकृतले आदेश दिन सक्ने भनेर यो चाहिँ यसरी चाहिँ हाम्रो वन्यजन्तु वन सम्बन्धी मुद्दा हेर्ने के अरे वन्यजन्तु सम्बन्धी काम गर्ने अधिकारीहरूलाई तोकिएको छ है। यो अब यो एउटा भयो बौलाएको जङ्गली हात्ती, मानिस खान पल्केको बाघ, नबाध्ने किसिमको रोगग्रस्त भएका वा अङ्गभङ्गका भएका वन्यजन्तु, यो सबै कुरा चाहिँ तपाईँहरूले यो कस्तो किसिमको वन्यजन्तुलाई गर्न पाइन्छ भन्ने कुरा यादै गर्नु पर्यो। अरू वन क्षेत्र बाहिर आई वा घरपालुवा पशुपन्छीलाई धेरै नोक्सान गर्ने वन्यजन्तुलाई मार्नुपर्ने ठहराएमा तोकिएको अधिकारीको आदेशले चाहिँ के गर्न सकिने भयो भन्दाखेरि यसलाई पनि मार्न पक्रन लखेन सकिनेछ। अब एकचोटि चाहिँ यो कसरी सोधेको छ भन्दाखेरि तफसिल मध्ये देखाएका कुन अवस्थामा वन्यजन्तुलाई मार्न पक्रन वा लखिन सकिनेछ भनिएको छ भनेर यो वन क्षेत्र बाहिर आई मानिसलाई चाहिँ नोक्सान गर्ने अनि वन क्षेत्र बाहिर आएर घरपालुवा पशुपन्छीलाई धेरै नोक्सान गर्ने भनेर यसरी चाहिँ राखिएको छ के त्यहाँ। त्यस्तो किसिमले चाहिँ माथिका दुवै अथवा चाहिँ के भनेर एउटा एक साल सोधेको पनि छ। त्यही भएर यी कुराहरू चाहिँ हामीले जान्नु पर्यो। वन क्षेत्र बाहिर आई मानिस वा घरपालुवा पशुपन्छीलाई धेरै नोक्सान गर्ने वन्यजन्तुलाई मार्नुपर्ने ठहराएमा तोकिएको अधिकारीको आदेशले मार्ने पक्रन लखेन सकिनेछ भनेको छ। यसरी चाहिँ यो सोध्न सक्छ। यो दुईटै कुराहरू अनुसूची 10मा के अरे दफा 10को बारेमा संरक्षित वन्यजन्तुको बारेमा यसले कुरा गरेको छ भने 11मा चाहिँ अनुज्ञा पत्र नलिई शिकार गर्न पाइने छैन। अब कुनै पनि वन्यजन्तुको शिकार गर्नु पर्यो भने अनुज्ञा पत्र लिनु पर्यो। त्यो शिकार आरक्षमा शिकार गर्न पाइने छ, अन्य क्षेत्रमा चाहिँ खासै पाइँदैन। त्यही भएर अब यो चाहिँ के भनेको छ अनुज्ञा पत्रको बारेमा चाहिँ हाम्रो नियमावलीले अझै स्पष्ट पारेको छ। त्यसको बारेमा पनि हामी पछि हेरौँला। भने अनुज्ञा पत्र नलिकन चाहिँ के शिकार गर्न पाइने नपाइने भन्ने कुरा गरेको छ। अनुज्ञा पत्र प्राप्त नगरी कुनै पनि व्यक्तिले वन्यजन्तुको शिकार गर्न पाउने छैन। तर तोकिएको वन्यजन्तुको शिकार गर्न अनुज्ञा पत्र लिनुपर्ने छैन। तोकिएको भनेको कुन हो भन्ने कुरा यहाँ तोकिएको छ। उपदफा 1 बमोजिम अनुज्ञा पत्र प्राप्त गर्न चाहने व्यक्तिले तोकिएको अधिकारी छेउ, अब तोकिएको अधिकारी छेउ दिनु पर्यो। तोकिएको अधिकारी भनेको के हो? वन नियमावलीले तोकिएको होला छेउ तोकिएको ढाँचामा दरखास्त दिनुपर्नेछ र त्यस्तो दरखास्त पर्न आएमा तोकिएको अधिकारीले तोकिए बमोजिम दस्तुर लिई वन्यजन्तुको शिकार गर्न तोकिएको ढाँचामा अनुज्ञा पत्र दिनेछ भन्ने कुरा चाहिँ यसले गर्यो। भनेपछि निवेदन दिइसकेपछि सबै कुराहरू हेरेर तोकिए अनुसार चाहिँ तोकिएको उसमा चाहिँ फर्मेटमा अनुज्ञा पत्र दिनेछ भन्ने कुरा लेखिएको रहेछ। अब 11 को 3मा चाहिँ के भनेको 2 बमोजिम अनुज्ञा पत्र प्राप्त गर्ने व्यक्तिले तोकिए बमोजिमको शर्त र तरिकाहरूको अधीनमा रही शिकार गर्नुपर्नेछ भनेको। तोकिए बमोजिमको शर्तहरू के तोकेको हुन्छ त्यो शर्तहरू बमोजिम शिकार गर्नु पर्यो भनेको। र 4मा तोकिएको अधिकारीले कुनै कारण देखाई वा नदेखाई उपदफा 2 बमोजिमको अनुज्ञा पत्र दिन इन्कार गर्न पनि सक्नेछ भनेको। यो यसरी दिनुपर्छ भन्ने कुरा देखिएको छ। अनुज्ञा पत्र दिन सक्नेछ भनेको छ नि, प्रकारको अनुज्ञा पत्र दिन सक्ने भनेको छ। त्यसलाई चाहिँ के गर्न सक्छ भने तोकिएको अधिकारीले कुनै पनि कारण देखाएर वा नदेखाई उपदफा 2 बमोजिम अनुज्ञा पत्र दिन इन्कार पनि गर्न सक्नेछ भन्यो। अब 12मा शिकारको वार्षिक भाग कोटा निश्चित गर्नुपर्ने। शिकार कति गर्ने, कति किसिमको कति गर्ने भन्ने कुरा चाहिँ पहिला नै के गर्नु पर्यो त भन्दाखेरि त्यो सम्बन्धित निकायले तोक्नु पर्यो भन्ने कुरा यो 12ले गरेको। समयको वन्यजन्तुको गणनाको आधारमा तोकिएका अधिकारीले शिकार आरक्षमा वर्षभरि शिकार गर्ने वन्यजन्तुको वार्षिक भाग कोटा निश्चित गर्नेछ भनेको छ नि। यसरी समयमा वन्यजन्तुको गणनाको आधारमा के को आधारमा तोक्न सकिनेछ भन्ने कुरा आउन सक्छ। समयमा गरिएको वन्यजन्तुको गणनाको आधारमा भनेर भन्नु पर्यो है। त्यसको चाहिँ सही आन्सर हुन्छ। अनि नेपाल सरकारले अनुज्ञा पत्र रद्द गर्न सक्ने। नेपाल सरकारले आवश्यक देखेमा कारण देखाई वा नदेखाई, कारण देखाएर पनि गर्न सक्ने छ, नदेखाई जुनसुकै अवस्थामा चाहिँ दफा 11 बमोजिम प्रदान गरेको अनुज्ञा पत्र चाहिँ रद्द गर्न सक्ने नेपाल सरकारको अधिकार छ। हेर्नुहोस् है, नेपाल सरकारले गर्न सक्ने रहेछ। यो चाहिँ कसले भन्दा नेपाल सरकारले। मन्त्री परिषदमा जानु पर्यो नेपाल सरकार भनेपछि अहिले त। अनि 14मा शिकार बन्द समय। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको क्षेत्रमा सोही सूचनामा तोकिएको अवधिसम्मलाई शिकार बन्द समय पनि तोक्न सक्ने छ भने यसरी है। निश्चित अवधिको लागि चाहिँ यो सूचना निकालेर तोक्ने हो। र नमुना सङ्कलन गर्न इजाजत लिनुपर्ने। अब नमुनाहरू केही उसको सङ्कलन गर्नु पर्यो भने इजाजत लिनुपर्छ भनेको चाहिँ यही आधारमा अहिले हाम्रो राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण विभागमा गएर हामीले नमुनाहरू सङ्कलन गर्नु पर्यो भने यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्यो के गर्छन् त भन्दाखेरि अनुमति लिएर मात्रै गर्नुपर्ने छ।
अब 1 मा इजाजत पत्र प्राप्त नगरी कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज आरक्ष वा अन्य वन्यजन्तु वासस्थानबाटै वैज्ञानिक अनुसन्धानको लागि नमुना सङ्कलन गर्न पाउने छैन। हेर्नुहोस् है, यो आधारमा हामीले जहिले पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष संरक्षण क्षेत्रमा चाहिँ कुनै पनि किसिमको अध्ययन अनुसन्धान गर्न थाल्यौँ भने त्यहाँको चाहिँ प्रक्रिया पुऱ्याएर अनुमति लिनै पर्छ। विदेशी नागरिकलाई भयो भने त्यो मन्त्रालयसम्म पुग्छ, स्वदेशी नागरिकलाई हो भने चाहिँ त्यहाँको विभागले नै दिन्छ। त्यहाँ चाहिँ एउटा समिति छ, त्यो इकोलोजी शाखा अन्तर्गत त्यो समितिले छलफल गरेर सो अनुरूप चाहिँ यो निर्णय हुन्छ है। अनि उपदफा 1 बमोजिम इजाजत पत्र लिन जाने व्यक्तिले तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्छ र 2 बमोजिम दरखास्त पर्न आएमा तोकिएको अधिकारीले तोकिएको बमोजिमको दस्तुर अनुसूची 1 मा उल्लेखित वन्यजन्तु बाहेक जुनसुकै वन्यजन्तुको शिकार गर्न वा कुनै कीटाणु माछा वा कुनै प्रकारको उपज जम्मा गर्न तोकिएको शर्तहरू पालना गरी इजाजत दिन सक्नेछ। अब तोकिएको अधिकारी भने के हो भनेर उसले जनाएको छ अब हाम्रो नियमावलीले। अनि वन्यजन्तुको अध्ययन अनुसन्धान प्रजनन तथा पालन गर्न सक्ने भनेर 15 क मा व्यवस्था गरिएको छ। जस्तो वन्यजन्तुको संरक्षण सम्वर्धन र दिगो उपयोगमा सघाउ पुर्याउने उद्देश्यले वन्यजन्तुको अध्ययन अनुसन्धान वा व्यावसायिक रूपमा प्रजनन तथा पालन गर्न चाहने व्यक्ति वा संस्थाले तोकिएको बमोजिम अनुमति लिनुपर्ने छ भनेर यो 15 क मा चाहिँ व्यवस्था गरियो। यो 15 क को व्यवस्था पनि 5औं संशोधनमा थपिएको छ। 15 ख पनि 5औं संशोधनमा थपिएको है। अनि उपदफा 1 बमोजिम वन्यजन्तुको प्रजनन तथा पालनको लागि आवश्यक पर्ने बिउ प्राणी एनिमल सिड एनिमल चाहिँ तोकिएको बमोजिम उपलब्ध गराउन सकिनेछ। सिड एनिमलको बारेमा अहिले भने 2 ले 3 मा 1 बमोजिम अनुमति प्राप्त गरी व्यावसायिक रूपमा उत्पादन गरिएका वन्यजन्तु वा तिनका अङ्ग वा अङ्गबाट तयार पारेको वन्यजन्तु तोकिएको बमोजिमको बिक्री वितरण वा निकासी गर्न सकिनेछ। उपदफा 1 बमोजिम अनुमति प्राप्त गरी व्यावसायिक प्रयोजनको लागि चाहिँ यदि कसैले अनुमति प्राप्त गरी व्यावसायिक रूपमा उत्पादन गरिएको वन्यजन्तु वा तिनको अङ्गबाट तयार पारेको वस्तु तोकिएको बमोजिम बिक्री वितरण निकासी गर्न सकिन्छ भन्ने कुरा गरिरहेको छ है। अनि 4 मा के भनेको छ भन्दाखेरि उपदफा 3 मा जुनसुकै कुरो लेखिएको भए तापनि तोकिएको बमोजिमका वन्यजन्तुलाई तोकिएको बमोजिमको अवस्थामा नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न वा कुनै मुलुकमा निकासी गर्न वा कुनै मुलुकबाट पठारी गर्न पाउने छैन। अब 15 ख मा के कुरा गरेको छ हेरौँ है। जस्तो चाहिँ अनुसन्धान वा शैक्षिक प्रदर्शनको लागि वन्यजन्तु प्रदान गर्न सकिने भन्ने कुरा यसले लेखेर राखेको छ। यो पनि 5औं संशोधनमा थप भएको। तपाईँलाई अल्छी लागेको त छैन नि? निन्द्रा लागेको छ कि छैन भन्नुहोस् है। अब वन्यजन्तुको वैज्ञानिक अध्ययन अनुसन्धान वा शैक्षिक प्रदर्शनी गर्न ख्यातिप्राप्त स्वदेश वा विदेशी सङ्घ संस्थाले अध्ययन अनुसन्धान वा शैक्षिक प्रदर्शनीको प्रयोजनको लागि कुनै वन्यजन्तु माग गरेमा माग गरी नेपालको राष्ट्रिय आरक्षीय संरक्षण क्षेत्र मधुरी क्षेत्र तथा वन्यजन्तुको संरक्षण सम्वर्धन र विकासको लागि सहयोग पुर्याउने लिखित प्रतिबद्धता सहित निवेदन पेश गरेमा नेपाल सरकारले त्यस्तो कार्यलाई उक्त संस्थालाई वन्यजन्तु प्रदान गर्न सक्नेछ भन्ने कुरा यसले राखेको छ। अध्ययन अनुसन्धान तथा के भनेको छ प्रदर्शनीको शैक्षिक प्रदर्शनीको लागि पाइने भयो। अनि 2 मा चाहिँ 15 को 2 मा के भनेको छ 15 ख को 2 होला। 15 ख को 2 मा के भनेको छ भन्दाखेरि उपदफा 1 बमोजिम अध्ययन र वा अनुसन्धानको लागि कुनै वन्यजन्तु प्रदान गर्दा त्यस्तो अध्ययन वा अनुसन्धानबाट प्राप्त हुने नतिजा नेपालको लागि समेत उपयोगी हुने ठानेमा नेपाल सरकारले त्यस्तो नतिजालाई नेपाललाई समेत उपलब्ध गराउने शर्तसहित वन्यजन्तु प्रदान गर्न सक्नेछ। अनि 3 मा के भने उपदफा 1 बमोजिम वन्यजन्तु प्रदान गर्दा लाग्ने दस्तुर पालन गर्नुपर्ने शर्त वा अन्य व्यवस्था तोकिएको बमोजिम हुन्छ भन्ने कुरा चाहिँ यसले गरेको छ है। अब 15 को ग मा के भनेको छ चिडियाखाना वन्यजन्तु उद्धार केन्द्र वन्यजन्तु अस्पताल स्थापना गर्न सकिने कुनै सङ्घ संस्था निकाय वा स्थानीय तहले संरक्षण शिक्षा मनोरञ्जन प्रजनन वंशाणुको स्रोत संरक्षण तथा अध्ययन अनुसन्धान गर्ने प्रयोजनको लागि तोकिएको बमोजिमको इजाजत प्राप्त गरी चिडियाखाना सञ्चालन गर्न सक्नेछ। कुनै पनि व्यक्ति संस्था वा स्थानीय तहले टुहुरा असहाय समस्याग्रस्त र उद्धार गरेका वन्यजन्तुको संरक्षण र व्यवस्थापनको लागि वन्यजन्तु उद्धार केन्द्र र वन्यजन्तु अस्पताल स्थापना गर्न सक्नेछ भनेको छ। यही अनुरूप चाहिँ हाम्रो अहिले चाहिँ वन्यजन्तु अस्पताल चाहिँ सौरामा बनेको छ। नेपालको पहिलो वन्यजन्तु अस्पताल हो है। अब उपदफा 1 र 2 मा बमोजिम चिडियाखाना वन्यजन्तु उद्धार केन्द्र तथा वन्यजन्तु अस्पताल स्थापना र सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिएको बमोजिम हुनेछ भनेको यसलाई चाहिँ अब नियमावलीले स्पष्ट पार्नेछ भनेको। अब 15 को घ मा जैविक विविधता संरक्षण र
संरक्षण र सम्वर्धनको बारेमा भनेको छ। नेपाल सरकारले आवश्यक देखेमा राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रभन्दा बाहिर कुनै पनि क्षेत्रलाई जैविक मार्ग घोषणा गरी सम्बन्धित उपभोक्ता समितिसँग परामर्श गरी सोको संरक्षण र सम्वर्धन व्यवस्थापन गर्न सक्नेछ भन्यो। यस्तो कुनै पनि वनहरू छ जुन चाहिँ जैविक मार्गलाई उपयुक्त हुन्छ भने यसरी चाहिँ गर्न सकिने रहेछ जनतासित प्रत्यक्ष रूपमा चाहिँ गरेर भनेको छ। र 2 मा के भन्यो 15 घ 2 मा जैविक मार्गको संरक्षण र सम्वर्धन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भन्यो। अब 15 को ङ मा के भनेको छ विदेशी मुलुकलाई वन्यजन्तु उपलब्ध गराउन सकिने। कुनै पनि विदेशी मुलुकको सरकारले तोकिएको शर्तको अधीनमा रही नेपालमा रहेका वन्यजन्तु माग गरेमा नेपाल सरकारले संरक्षण र व्यवस्थापनका दृष्टिले उपयुक्त ठानेमा तोकिए बमोजिमको प्रक्रिया पुरा गरी त्यस्ता वन्यजन्तु उपलब्ध गराउन सक्नेछ। र उपतपायक बमोजिम वन्यजन्तु उपलब्ध गराएको वार्षिक विवरण वन तथा वातावरण मन्त्रालयले प्रत्येक आर्थिक वर्षको 3 महिनाभित्र सङ्घीय संसदमा सम्बन्धित समिति समक्ष पेश गर्नुपर्नेछ। यो संसदको सङ्घीय समितिमा पेश गरेको छ तर बाहिर चाहिँ यसरी आउँदैन है, अहिलेसम्म आएको देखेको छैन। छोटो दफा रहेछ, 16 मा पुग्यो। अब वन पैदावार राष्ट्रिय निकुञ्ज र आरक्षको व्यवस्थापन भनेर 16 मा भनिएको छ। जस्तो राष्ट्रिय निकुञ्ज वा आरक्षको उपयुक्त व्यवस्थापनको लागि आवश्यक भएमा तोकिएको अधिकारले राष्ट्रिय निकुञ्ज वा आरक्ष भित्र शिकार गर्न कुनै प्राकृतिक उपज हटाउन वा अन्य यस्तै व्यवस्थाको काम गर्न त्यो उसको लागि भनेको के को लागि भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागकै त्यो संरक्षण अथवा उसको लागि चाहिँ यस्ता किसिमका कामहरू गर्न सकिन्छ भनेको। किन भन्दा त्यो चाहिँ शिकार गर्न कुनै प्राकृतिक उपज हटाउन वा यस्तै आवश्यक काम गर्न दिन सक्नेछ। अब 16 को क मा के भने वन पैदावार तथा अन्य सेवा उपलब्ध गराउन सकिने राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण क्षेत्रभित्र तोकिएको अधिकारीले तोकिए बमोजिम दस्तुरले तोकिएको वन पैदावार वा अन्य सेवा उपलब्ध गराउन सक्नेछ। यो चाहिँ अनुसूचीमा अथवा उसमा तोकिए बमोजिम भनेपछि हाम्रो उसमा आउँछ नियमावलीमा। अनि 16 को ख मा के भनेको संरक्षण क्षेत्रको व्यवस्थापन दफा 3 को उपदफा 1 बमोजिम घोषणा गरेको कुनै पनि संरक्षण क्षेत्रको व्यवस्थापन गर्न, संरक्षण क्षेत्र भनेको प्रोटेक्टेड एरिया है, व्यवस्थापन गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सो सूचनामा तोकिएको अवधिसम्मको लागि प्रकृति तथा प्राकृतिक सम्पदाको दृष्टिकोण संरक्षण गर्ने उद्देश्यले स्थापित संस्थालाई सुम्पन सक्नेछ भनेको। यो अब हाम्रो एनटिएनसीहरू जस्तोको लागि दिनुभएलाई भयो। उपभोक्ता समिति भनेको छ 16 ग मा है। जस्तो राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रभित्र ढलेको रुख, सुकेको काठ, दाउरा र घाँसको व्यवस्थापन गर्न सम्बन्धित संरक्षकले स्थानीय निकायसँग समन्वय गरी उपभोक्ता समिति गठन गर्न सक्नेछ। अब दफा 1 मा जेसुकै लेखिएदेखि बाहेक उपभोक्ता समितिको अनेक काम कर्ता र अधिकार तोकिए बमोजिम हुनेछ। अब अर्को 17 मा आँखेटो पार अनुज्ञा पत्र दिने अधिकारी समक्ष पेश गर्नु पर्ने भनेर 17ले लेखेको छ। जस्तो आफूले पाएको अनुज्ञा पत्र बमोजिम आँखेटो पारहरू प्राप्त गर्ने व्यक्तिले त्यस्तो आँखेटो पार प्राप्त गरेको समयले बाटोको म्याद बाहेक 24 घण्टाभित्र अनुज्ञा पत्र दिने अधिकारी वा निजी तोकेको अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनेको छ। यसको यो अनुज्ञा पत्र लिएको र उपदफा 1 बमोजिम आफ्नो समक्ष पेश गरिएको आँखेटो पार अनुज्ञा पत्र बमोजिम प्राप्त गरेको हो भन्ने लागेमा अनुज्ञा पत्र दिने अधिकारीले त्यसको लगत राखी तोकिए बमोजिम निस्सासहित वा त्यस्ता वन्यजन्तु सम्पूर्ण शरीर अङ्ग पेश गर्ने व्यक्तिलाई नै फिर्ता बुझाउनु पर्नेछ। अब यो तोकिए बमोजिमको सहित वन्यजन्तु संरक्षण फिर्ता दिनुपर्छ भने तोकिएको अधिकारी भनेको यो चाहिँ वन्यजन्तु संरक्षण विभागको चाहिँ अधिकृत स्तरको कर्मचारी भनेर तोकेको छ जस्तो लाग्छ यसलाई। तर शिकार गरिएको वन्यजन्तुको सम्पूर्ण शरीर वा अङ्ग नेपाल सरकार लाग्ने शर्तमा है नेपाल सरकारले लाग्ने शर्तमा अनुज्ञा पत्र दिएको रहेछ भने सोही शर्त बमोजिम हुन्छ भनेको नेपाल सरकारले लिने त्यो शर्त रहेछ भने चाहिँ नेपाल सरकारले नै लिनेछ भन्ने कुरा गरेको यो है। अनि 18 मा निस्सा नभए आँखेटो पार राख्न नपाइने, यो ऐन लागू हुनुभन्दा अगावै
आखिरी पार प्राप्त गरेको व्यक्तिले तोकिएको म्यादभित्र त्यस्तो आखिरी पार तोकिएको अधिकारी समक्ष पेश गरी तोकिए बमोजिमको निसा लिइराख्नुपर्ने छ भने चाहिँ आखिरी पार कसरी राखेको छ भने चाहिँ त्यसको बारेमा चाहिँ यो ऐन बनिसकेपछि चाहिँ त्यसको निसा लिएर राख्नु पर्यो। उपदफा 1 बमोजिम वा दफा 17 को उपदफा 2 बमोजिम निसा प्राप्त नगरी राखेको आखिरी पार नेपाल सरकारले जफत गर्न सक्ने छैन। यसरी नलिकन र त्यसलाई कारबाही पनि गर्नुपर्ने हुन्छ। अब 19 मा इजाजत नलिई आखिरी पार बिक्री वितरण वा व्यवसाय गर्न नपाइने। तोकिएको अधिकारीबाट इजाजत पत्र नलिई कुनै पनि व्यक्तिले आखिरी पारको बिक्री वितरण गर्न वा कुनै किसिमले हक छाडिदिन वा आखिरी पार सम्बन्धी कुनै व्यवसाय गर्ने छैन भन्ने कुरा चाहिँ गरेको छ। र 2 मा उपदफा 1 बमोजिम इजाजत प्राप्त व्यक्तिबाट खरिद गरेको वा हक हस्तान्तरण भई आफ्नो हक हुन आएको आखिरी पहाड हैन आखिरी पार सम्बन्धित व्यक्तिले तोकिएको म्यादभित्र तोकिएको अधिकारी कहाँ दर्ता गराए स्वामित्वको निसा लिइराख्नुपर्छ भनेर चाहिँ यसले 19 को 2 ले भन्यो। भने 20 मा के भनेको छ आखिरी पार निकासी वा पैठारी गर्न सिफारिस लिनुपर्ने। प्रचलित नेपाल कानुन बमोजिम कुनै आखिरी पहाड नेपालबाट विदेशमा निकासी गर्न वा विदेशबाट नेपाल भित्र पैठारी गर्न चाहने व्यक्तिले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको लिखित सिफारिस लिनुपर्ने छ। अब यहाँ चाहिँ वन तथा वातावरण मन्त्रालय भएछ, कति ठाउँमा चाहिँ त्यो वन तथा भूसंरक्षण मन्त्रालय नै भएको छ कि यो चाहिँ 57 बिर्सेको छ। लिखित सिफारिस लिएर मात्र अनुमति गर्नु पर्यो। लानलाई पनि ल्याउनलाई पनि। पैठारी भनेको नेपाल ल्याउने है, अनि चाहिँ पठाउने अर्को चाहिँ के भन्छ भन्दाखेरि निकासी गर्ने भनेको चाहिँ नेपालबाट बाहिर पठाउने भने नेपालभित्र ल्याउनलाई चाहिँ पैठारी भन्छ है। अनि अर्को 20 क मा आखिरी पारको प्रयोग गर्न दिन वा नष्ट गर्न सकिने प्राकृतिक वा अन्य कारणबाट मृत्यु भएका वन्यजन्तुबाट संकलन गरिएको वा प्रचलित कानुन बमोजिम जफत गरिएको आखिरी पार नेपाल सरकारले शैक्षिक वा अनुसन्धान संस्थालाई शैक्षिक वा अनुसन्धान प्रयोजनको लागि दिन सक्ने भयो। जस्तो आखिरी पारहरू कसरी समाएको छ जफत गरिएको छ भने त्यस्तो किसिमको आखिरी पारहरू चाहिँ के को लागि दिन सक्यो, अध्ययन अनुसन्धान शैक्षिक प्रयोजनको लागि युनिभर्सिटीहरूलाई दिन सक्ने भयो। त्यस्तै अर्को के भन्छ 2 मा उपदफा 1 बमोजिम संकलन वा जफत गरिएको आखिरी पार प्राकृतिक विज्ञान संग्रहालयमा प्रदर्शनको लागि राख्न सकिनेछ। जस्तो प्राकृतिक विज्ञान संग्रहालय भनेको चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको एउटा हो जुन चाहिँ हाम्रो साइन्टिस्टको लागि वन्यजन्तुको साइन्टिफिक अथोरिटी पनि हो, जुन चाहिँ यो स्वयम्भूमा रहेको छ हेर्नुहोस् है। र यो त्रिभुवन विश्वविद्यालयको हो, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको रहेको प्राकृतिक विज्ञान संग्रहालय हो यो। अब 3 मा 1 र 2 मा जुनसुकै कुरो लेखिएको भए तापनि संरक्षण गर्न उपयोगी र आवश्यक नदेखिएको आखिरी पार नेपाल सरकारले नष्ट गर्नेछ। र 4 मा यस दफा बमोजिम आखिरी पार प्रयोग गर्न दिने वा नष्ट गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। यो नष्ट गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूले चाहिँ एउटा कार्यविधि बनाएर सो अनुसार गर्नुपर्ने हुन्छ है। अब 21 मा आत्मसुरक्षाको लागि आवश्यक काम गर्न सकिने भनेको छ आफ्नो वा अरू कुनै व्यक्ति वा घरपालुवा जनावरको बचावटको लागि कुनै वन्यजन्तुको वास्तविक र तत्काल आक्रमणका विरुद्ध अन्य कुनै विकल्प नभएमा हतियार प्रयोग गर्न वा अन्य कुनै उपाय गर्न सकिनेछ भने त्यस्तो गर्दा कुनै वन्यजन्तु मर्न गएमा वा घाइते भए ऐन बमोजिम कारबाही गरिनेछ भनेको छ। मानिने छैन भनेको छ। कुनै आत्मरक्षाको लागि चाहिँ मर्यो भने चाहिँ मानिने छैन भन्ने कुरा चाहिँ यसले गर्यो है। र अर्को 2.1 मा उपदफा 1 बमोजिम कुनै वन्यजन्तु मर्न गएमा वा घाइते भएमा बाटोका म्याद बाहेक सो भए गरेको 24 घण्टा भित्र तोकिएको अधिकारी समक्ष यो जानकारी दिनुपर्छ। अब 1 मा के भन्यो भन्दाखेरि कुनै वन्यजन्तुले आक्रमण गर्न आयो उसलाई चाहिँ अब सेल्फ डिफेन्सको क्रममा चाहिँ त्यो मर्यो भने चाहिँ त्यसलाई कारबाही गर्ने छैन भनेर भन्यो। र त्यस्तै यसमा चाहिँ अब त्यो चाहिँ सो कुरा को चाहिँ के भन्छ 24 घण्टा त्यो अधिकारी समक्ष सो कुराको सूचना चाहिँ दिनु पर्यो त्यो व्यक्तिले है। र यो ऐन अन्तर्गत बनेका नियमहरू विपरीत काम गरिरहेको व्यक्तिको हकमा उपदफा 1 बमोजिम सुविधा प्राप्त हुने छैन भन्ने कुरा गरेछ। सीमाना चिन्ह बिगार्न नपाइने कुनै व्यक्तिले राष्ट्रिय निकुञ्ज आरक्षित क्षेत्र वा मध्यवर्ती क्षेत्रको सिमाना बार पर्खाल चिन्हपट वा सूचना नष्ट गर्न बिगार्न कुरूप पार्न हटाउन अन्यथा गर्न अडचन गर्न हुँदैन भनेको छ। अब 23 मा निरीक्षण तथा खानतलासीको अधिकारको बारेमा कुरा गरेछ दफा 23 मा हेर्नुहोस् है। अब यो ऐन विरुद्ध कसैले कुनै काम गरेको भने विश्वास हुने मनासिब कारण भएमा निजले गरेको त्यस्तो कामको सबुत बुझ्नको निम्ति वा निजको
निजको गिरफ्तारीको निम्ति आवश्यक भएमा तोकिएको अधिकारीबाट वारेन्ट प्राप्त गरी जिल्ला बनावट के अरे प्राप्त गरी जुनसुकै समय त्यस्ता व्यक्तिको घर जग्गा जमिन र सबै प्रकारको सवारीमा प्रवेश गर्न र खानतलासी गर्न सक्नेछ भनेको छ। अब तर कुनै घर जग्गा जमिन वा सवारीमा प्रवेश गरी खानतलासी गर्न पाउने, कुनै कसुरदारलाई गिरफ्तार गर्न पाउने, वारेन्टी प्राप्त गर्न केही समय लाग्ने भई सो समयभित्र कसुरदार भागिजाने वा कसुरदारको सबुत गायब गर्ने सम्भावना देखिएमा त्यस्तो कुराको लिखित अभिलेख खडा गरी तोकिएको अधिकारीले पनि त्यस्तो घर जग्गा जमिन वा सवारी साधन प्रवेशमा खानतलासी गर्न सक्नेछ भनेको छ। यो 24बाट तलको चाहिँ भोलि गरौँला। त्यसपछि त्यो नियमावलीको कुराहरू पनि हेरौँला। अरू केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ है आजलाई। अलि एकदमै मलाई चाहिँ भयो, हिजो पनि ढिला सुतेको थिएँ म। है ल केही कुराहरू छ भने दिनेश भाइ के छ, कस्तो हुँदैछ तयारी? केही छ तपाईँहरू यो नियमको कुराहरू एकचोटि फेरि पढ्नुहोस्। म अहिले हिजो पनि मैले हालिदिएको जस्तो लाग्छ।